هانجي هاندنا وين لي؟ كي كردنا؟ لا اوتو يار شير ठीक है नगरे मैं मारनी भयो यसलाई किन गा धेरै ल ओइ मलाई यस्तो यार माया लाग्ने ओइ यस्तो राङ्गा चाहिँ मान्छे जति राक्षसै राक्षसै हो के खान त म पनि खान्छु सबैले खान्छ प्राय जस्तो ल यस्तो खास गर्नु हुने के दसैँ भन्छ त म मजाले के रमाइलो गरेर फ्यामिली बस्ने होइन यस्तो नाचगान गर्ने सागपाती खाने त्यसो भने अब के हामीले मा नगर नहार के गर्नु अरूले खान्छ है त्यही दसैँ बेला त धेरै मर्छ कि यस्तो यार होइन यस्तो राम्रो छ यो चाहिँ कति हजार गरे केटा हो पचपन्न हजार है साठी हजार हो पचपन्न हजार भनेको अरे गाई चाहिँ होइन यस्तो राम्रो पचपन्न हजार पर्छ हाम्रो यहाँ चाहिँ लै पैसा त लाग्छ उताको चाहिँ पहाडी उताको त होइन है उताको त होइन यो हाम्रो यसरी लुची फल्ने केटा यहाँतिर ओ म्यास के हो यार माकुरा झारै हाल्छ त यार भाइ पनि गाई कस्तो राम्रो भ्यू ल दसैँको हेर्नु आमामा गाइज यार ल ओ माई गड हेर्नु ल आकाश यार आमामा कस्तो छ भाइ यार अहिले चाहिँ हामी खोलामा आउने क्रममा बाटोमा होइन आउनु कस्तो भएर होला हाम्रो यार लास्टै गर्नु आउने गाइज होइन कति एउटा थोरै थियो हाम्रो चाहिँ भक्त अमिलो भने चाहिँ अमिलो हो कि झुस्नु पऱ्यो नि झुस पनि यस्तो बनाइरहेको छ अनि बोडो यो हो होइन यस्तो टुप्पो टुप्पो माथि फैला छ कि फल्लामाथि फैला छ अनि आकाश कस्तो राम्रो भयो यार अनि केटा प्रज्वल केटाहरू छ अनि यो चाहिँ म जाँदैछु है माइ नजाने माइन यसो हाँकै तान्ने हो कि हाँकै तान्ने पक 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 केटा पक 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 ओ पको पको ओ ओ पको एउटा मात्रै भाँच्नु पर्छ एउटा मात्रै पर्छ पको पको बोडेन भाँदि बोडेन भाँदि बोडेन पकै गाई चिङ छ कि हेर्नु न ल उयो टुप्पो झुप्पा ओ पको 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 पकै बोड्न भाँदि कि टुप्पो टुप्पो बिसाइ गर बिसाइ गर केटा बिस्तारै हात भाँ बिस्तारै भाँच्छु हो ल गाई यसरी फैला हुन्छ कि हेर्नु यसरी फैला हुन्छ यसरी हुन्छ यसरी म भाँदैछु पकाउन ओ बाह्र खाने हो कि ऊ यहाँ भुइँमा झऱ्यो ऊ टिपो थियो टिपो थियो यस्तो हुन्छ गाई कुकुर भने जे हो है गाई त यो त अमिलो हुन्थ्यो एकदम अमिलो खान पाप लाग्छ यार बाँदर कस्तो भयो भने यो चाहिँ कलिलो रहेछ कि अमिलो चाहिँ एकदम अमिलो खान नसक्नु हुन्थ्यो यो लास्ट चाहिँ कलिलो रहे त्यो बेला हाल्नु पऱ्यो त्यो भुसेर ल हामी जाँदैछौँ यहाँ है केटाहरू छ त्यही त फ्यामिली होइन तपाईँ देखिरहनु होला हामी चाहिँ खोलामा आइपुग्छ है खोलामा चाहिँ यस्तो छ अनि एउटा माथि चाहिँ एकदमै बबाल ठाउँ थियो कि अनि माथि जाउँ भने केटाहरू नजाने नजाने भन्दाखेरि सायद जान्छ नि बच्चाहरू तर अब हामी खेल्नु भने चाहिँ यहाँ नहुन्छ कि यहाँ त देख्नु भयो है यहाँ खेल्नु पर्ने हुन्छ अब यिनीहरू यहाँ खेल्नु थाल्छ मेरो चाहिँ अब डिगर्सको चेन्ज भइसक्यो अब मेरो भिडियो चाहिँ उयो भाइले गर्छु त्यो ढुङ्गामाथि बस्नेले एकदमै बबाल छ कि हाम्रो यहाँ सिन्दुरी खोलाको है घर पनि म सिन्दुरी खोला हुन्छ हाम्रो यहाँ चाहिँ एकदम बबाल छैन हामी तल खेलाएको एकदम बबाल छ कि यता होइन र तपाईँहरू जस्तो पोखरी हेर्नु यहाँ माथि हेर्नु यस्तो बबाल छ होइन यहाँ छ यहाँ भाइहरू पनि छ तपाईँहरू आउनु सक्नुहुन्छ कि ल हेर्नु एकदम दामी छ कि ल यस्तो दामी छ बबाल छ
جامشة ها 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 guys अहिले चाहिँ खोलाबाट आएर नि उखु सुखाएर नि फ्रे फ्रेस भएर यहाँ चाहिँ हामी अदुवा खन्नु पनि काम थियो अदुवा खन्नाको अदुवा नि त त देख्न सक्नु तपाईहरु यो पुरै थियो हामी चाहिँ आधी खनिसक्यो अनि अदुवा चाहिँ हेर्नु यस्तो राम्रो छ के यो चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ बेच्ने हो यत्रो खाएर नि साथी जाग्दैन दुई धोरो भइस अब आधी नै खन्नु बाँकी छ अझ तलतिर नि छ अरु हैन तलको चाहिँ पछि खन्नु हामीले हेर्नु नि अदुवा कति छ दशैं बेलामा एकदम राम्रो हुन्छ त्यो मासुमाल खानालाई खसीको मासुमा राङको मासुमा एकदम मिठो हुन्छ त्यही भएर अब यो चाहिँ हाम्रो चाहिँ गाउँभरिको सबै चाहिँ यो व्यापारीहरूलाई नि भन्दा चाहिँ त्यही भएर हामी खाँदैछौँ मम्मी बोजै बा हुन्छ यसरी खन्ने ढ्याक्क ल्याएर यो झाँगै खप्प उखल्ने त्यहाँबाट यसरी पछाडि ल हेर्नुहोस् कि त्यहाँबाट यसरी माटो टाउटो पनि अदुवा खन्ने स्टाइल है गाई अदुवा खाने तरिका है यो चाहिँ अदुवा खन्ने तरिका झडक्क ल्याएर यसो गरेपछि ट्याक्क यसरी केलाउने ट्याक्क ल्याएर यसरी ट्याक्क यसरी भाजी ल्याएर यसरी भाजी यसरी माटो टाउटो पनि ल हेर्नुहोस् दोहोरो यसरी भाँच्ने अदुवा यसरी भाँच्ने यसरी भाँच्ने तपाईँले फेरि यसरी एक कोरो मात्रै भन्नु यसरी लासिन्छ दोहोरो यसरी भाँच्ने ए यसरी भाँच्दाखेरि एकदम दामी हुन्छ अदुवा ल हेर्नुहोस् ल हेर्नुहोस् पनि माटो साटो यसरी चक्क झार्ने ल हेर्नुहोस् त अदुवाको कपन ल हेर्नुहोस् अब त्यही गाइज अब हामी काठमाडौँतिर किन्दाखेरि हामीलाई पाउको पर पाउकै 50-60 रुपियाँ पर्छ अब हाम्रो त्यहाँ कस्तो किलोको हामीलाई 100 रुपियाँ बेच्छ कि व्यापारीहरूले अब व्यापारीहरूले कति मिलाएर बेच्छ हामीलाई थाहा छैन त्यसो हामीले 100 रुपियाँमा चाहिँ यहाँ बेच्छ कि हेर्नु अब यो मेरो विचारमा छ झन्डै यो 1.5 पाउदेखि झन्डै 2 पाउ चाहन्छु नि होला एउटा भाँच्यो फेरि यो गाइज ल हेर्नु है तपाईँलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ दुई बरा भइसक्यो हाम्रो यहाँ तिमी दुई बरा भइसक्यो है फ्रेस छ अदुवा ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् त कति राम्रो एकदम फ्रेस कि फ्रेस ताजा यो हाम्रो औषधि सौषधि के हाल्ने अर्ग्यानिक भन्छ नि त त्यही गाउँको लोकल भने यो कि ल हेर्ने अदुवा ल हेर्नु यस्तो राम्रो छ कि ल अब यो होला झन्डै 2 पाउ छ होला यो मेरो विचारमा बोजे हुनुहुन्छ बोजेले देखाउँदै हुनुहुन्छ त हो ए अब मैले त्यही खन्दैछु है यो खन्दै कसरी खन्ने भन्दा नि त्यसले यसो उखेले नै आउने थिएँ यसरी यसो गर्दै यसलाई जम्मै यहाँ राख्नु पर्ने हुन्छ अनि पछि चाहिँ हामीले भात्दै यसरी यो त फाल्ने हो ल्याएरजी भ्राप्पै आउँछ यसरी उखल्ने ल्याएर मैले उखेल्छु एउटा ल्याएर ल हेर्ने यसरी हेऱ्यो ल एकदम त्यही हो अब यस्तो गर्छु अनि यस्तो यस्तो गर्दै सबै सघाउनु पर्ने हामीले